नमस्कार ग्लोबल स्पेशल में यहाँलाई स्वागत छ। दर्शक वृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरुको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शक वृन्द, कृषि योग्य भूमि रहेको कृषि प्रधान देश नेपाल आफ्नै उत्पादनले आत्मनिर्भर बन्न सकिरहेको छैन। कुनै बेला नेपाल धान चामल दलहन निर्यात गर्ने मुलुक थियो, तर नेपालमा पछिल्लो समय खेती योग्य जमिन वर्षिनी मासिँदै गएको छ। सरकारी तवरबाट कृषि पेसातर्फ आकर्षण बढाउने कुनै कार्यक्रम छैन। एकातिर कृषि योग्य भूमि मासिने, अर्कोतिर भएका जग्गा पनि खेती गर्ने जनशक्तिको अभावमा बाँझै रहने समस्या छ। आज हामी नेपालमा कृषिको समस्या, सम्भावना र सहज उपलब्धताको विषयमा कुराकानी गर्नेछौँ। बजारमा उत्पादनकर्ताले पाउने वस्तु मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्यमा आकाश जमिनको फरक पाइन्छ। उत्पादनको उचित मूल्य नपाएर नै उत्पादनकर्ता किसान यो पैसाबाट नै पलायन हुने अवस्थामा छन्। कहिले रासायनिक मल, कहिले खडेरी, कहिले बिचौलिया त कहिले बाढी पहिरो जस्ता समस्याबाट किसान गुज्रने गरेका छन्। कृषि योग्य भूमि रहेको कृषि प्रधान देश नेपाल आफ्नै उत्पादनले आत्मनिर्भर बन्न सकिरहेको छैन। नेपालमा आदि अनादिकालदेखि मानिसहरू कृषिमा निर्भर हुँदै आएका छन्। स्वदेशी उत्पादनले कुल उपभोग्य वस्तुको करिब 70% पनि धान्न धौधौ छ। प्रमुख खाद्यान्नमा पर्ने धान, मकै, गहुँ, कोदो, जौ, फापरमै पनि मुलुक आत्मनिर्भर हुन सकिरहेको छैन। यी सबै गरी करिब वार्षिक 30-40 लाख टन खाद्यान्न बाहिरबाट आयात हुने गरेको छ। कुनै बेला नेपाल धान चामल दलहन निर्यात गर्ने मुलुक थियो, तर नेपालमा पछिल्लो समय खेती योग्य जमिन वर्ष्यौनी मासिदो छ। सरकारी तवरबाट कृषि पेसातर्फ आकर्षण बढाउने कुनै पनि कार्यक्रम छैन। एकातिर कृषि योग्य भूमि मासिने, अर्कोतिर भएको जग्गा पनि खेती गर्ने जनशक्तिको अभावमा बाँझै रहने समस्या छ। तर सरकार कृषि क्षेत्रको विकास गरेर मुलुकलाई आत्मनिर्भर बनाउनु पर्नेमा लागि परेको तर्क बताउँछ। श्रमको उचित मूल्य नपाएका कारण किसानहरू खेती किसानीतर्फ आकर्षित हुन छाडेका छन्। यसले राष्ट्रिय उत्पादन मात्रै घटिरहेको छैन, बेरोजगारी र परनिर्भरता समेत सृजना भइरहेको छ। यो वास्तवमा किसान र उपभोक्ताको बिचमा एउटा अनसिन लेयर बसेको छ, पर्दा पछाडिबाट खेल खेल्ने एउटा खेलाडी बसेको छ, त्यसलाई हामी बिचौलिया भन्छौँ, जसले न एक पैसा लगानी गरेको हुन्छ न त कुनै काम योगदान नै रहन्छ। यद्यपि त्यसैको कारणले बजारमा तरकारी सागसब्जी तथा फलफुलको मूल्य अत्यधिक मात्रामा वृद्धि भइराखेको छ। यो कृत्रिम मूल्य वृद्धिलाई नियन्त्रण गर्नको लागि सरकारले यतापट्टि ध्यान दिनुपर्ने थियो, तर चाहिँ स्वतःगत रूपमा मात्र हेर्ने प्रवृत्ति सरकारको भएको कारणले अहिले मूल्य नियन्त्रण गर्न सकिएको अवस्था छैन र यो बिचौलियालाई हटाउन पनि सकिएको अवस्था छैन, जसको कारणले अहिले उपभोक्ता अत्यन्त मारमा परेको छ। महँगो मूल्यमा तरकारी किन्नु परेको छ भने अत्यन्त बजार नपाएर न्यून मूल्यमा तरकारी बेच्नुपर्ने अवस्था सर्वसाधारण किसानको छ। कहिले रासायनिक मल, कहिले खडेरी, कहिले बिचौलिया, कहिले बाढी पहिरो यस्ता समस्याबाट किसान गुज्रिने गरेका छन्। बजारमा उत्पादनकर्ताले पाउने वस्तु मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्यमा आकाश जमिनको फरक पाइन्छ। कृषिमा मात्रै देशको अर्बौं रुपैयाँ अनुदान जान्छ, के अनुदानको तुलनामा नेपालमा कृषि उत्पादनमा वृद्धि भइरहेको छ त? अनुदानमा अर्बौं रकम खर्च भइरहेको छ, यस्तो अनुदान कता जान्छ? त्यसको कुनै टुङ्गो छैन। कृषकहरूले वास्तवमा यो कृषकहरू अलिकति चलामान, अलिकति सक्रिय, अलिकति सजग भयो भने बजार मूल्य पाउने सक्ने प्रशस्त सम्भावना छ कृषकहरूले। त्यो के गर्नु पर्दछ भने कृषकहरू आफैले एउटा समग्र रूपमा
तयार भएर कृषक उपभोक्ता सहकारी सङ्घहरू अर्थात् कृषकहरू मात्रै मिलेर बजारीकरण गरेको अवस्थामा वा सम्बन्धित क्षेत्रका कृषि ज्ञान केन्द्रहरूसँग सम्पर्क गरेर कृषकहरू मिलेर त्यो कृषि ज्ञान केन्द्रको संयोजनमा अथवा उसको निर्देशनमा काम गरेर बजारीकरण आफ्नो उत्पादनलाई बजारीकरण गरेको खण्डमा सायद मेरो विचारमा उनीहरूले मूल्य त पाउँछ नै, साथ साथै यो बिचौलियाको रूपमा रहेको जुन पर्दा पछाडिको खेलाडी हो त्यसको चाहिँ त्यो तह चाहिँ हटेको कारणले आम उपभोक्तालाई पनि अत्यन्त सुविधा हुन्छ, अत्यन्त फाइदा हुन्छ। कृषि क्षेत्रलाई व्यवस्थित संगठित परिचालित र राज्यको विशेष लगानीको आवश्यक छ। कृषि क्षेत्रले पाउनुपर्ने सेवा र सुविधा पाइरहेको छैन। कृषि उत्पादनको अभियानलाई, व्यापारको अभियानलाई, आत्मनिर्भर हुने अभियानलाई राष्ट्रिय पुँजी निर्माण गर्ने कृषि क्षेत्र नै महत्त्वपूर्ण छ। त्यसलाई उद्योगमा समेत बदल्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। हाम्रो किसान, हाम्रो भूमि, हाम्रो हावापानी र हाम्रो जलस्रोतको अन्तर सम्बन्धलाई व्यवस्थित गरेर परिचालन गर्न सक्दा मात्रै हाम्रो देशको विकास र उन्नति हुने भएको हुनाले किसानहरूको राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका छ र यसलाई अझ धेरै माथि उठाउनु पर्ने आवश्यकता छ। आज हाम्रा बारीहरू बाँझो रहिरहेको छ र हामी आयातित वस्तुहरू खाइरहेका छौँ। उत्पादनमुखी एउटा अर्थतन्त्र निर्माण गर्नको लागि हाम्रो मुख्य आधार भनेको कृषि नै हो। कृषि क्षेत्रलाई व्यवस्थित संगठित परिचालित र राज्यको विशेष लगानीको आवश्यकता छ। कृषि क्षेत्र उपेक्षित छ, कृषि क्षेत्रले पाउनुपर्ने सुविधा र सेवा पाइरहेको छैन, किसानहरूले पाइरहेको छैन, त्यतातिर मेरो ध्यान आकर्षण भएको छ। र कृषि सहकारी जो लाखौँ किसानहरू सङ्गठित हुनुभएको छ र सहकारीहरूले सङ्गठित रूपमा किसानहरूलाई व्यवसायीकरण पनि गर्ने, आत्मनिर्भर पनि बनाउने, परिचालन पनि गर्ने र देश निर्माणमा एउटा महत्त्वपूर्ण योगदान पनि गर्नका लागि एउटा यो सङ्गठन धेरै महत्त्वपूर्ण सङ्गठन छ, यो विशाल सङ्गठन हो। त्यस कारण यो सङ्गठनको नेतृत्वमा अबको हाम्रो कृषि उत्पादनको अभियानलाई, कृषि त्यसलाई व्यापारको अभियानलाई, आत्मनिर्भर हुने अभियानलाई, राष्ट्रिय पुँजी निर्माण गर्ने अभियान, राष्ट्रिय पुँजी आज निर्माण गर्नका लागि कृषि क्षेत्र नै महत्त्वपूर्ण छ। कृषिलाई उत्पादन मात्रै होइन, त्यसलाई हामीले उद्योगमा समेत बदल्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यतातिर यहाँहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। सरकारबाट किसानको वास्तविक पीडा र क्षतिको आकलन गरी राहत र पुनस्थापना गर्नुपर्ने सरकार आफै अलमलमा देखिन्छ। बिचौलियाहरू मात्रै मोटाउने र किसानहरूको जीवनस्तर नउस्किने अवस्था सृजना हुनुमा दोषी को त? तसर्थ सामाजिक घटना र राज्यभित्रै हुने विभिन्न अपराध विसङ्गतिलाई समाजशास्त्रीय विश्लेषण गर्न जरुरी छ। कृषि क्षेत्रलाई व्यवस्थित संगठित र परिचालित गरेर मुलुकको अर्थतन्त्र निर्माणका लागि राज्यले विशेष लगानी गर्नुपर्ने आवश्यक छ। देशको विकास र उन्नति हुने भएकाले किसानहरूको राष्ट्र निर्माणमा महत्त्वपूर्ण भूमिका छ। उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि हाम्रो मुख्य माध्यम भनेको कृषि नै हो। तसर्थ अहिले पनि कृषि क्षेत्रलाई परिचालित गरेर अघि बढ्नुको विकल्प छैन। कृषिमा मात्र देशको अरबौँ रुपियाँ अनुदानमा जाने गरेको छ। अनुदानमा अरबौँ रकम पनि खर्च भइरहेको छ। त्यस्तो अनुदान खै कता जान्छ त्यसको कुनै टुङ्गो छैन। सरकारबाट किसानको वास्तविक पीडा र क्षतिको आकलन गरी राहत र पुनस्थापनामा हुनुपर्ने विषयमा सरकार आफै अलमलमा देखिन्छ। नेपाल कृषि प्रधान देश हो, तर नेपालमा खेतीयोग्य जमिन वर्षेनी मासिदो छ। सरकारी तवरबाट कृषि पेसातर्फ आकर्षण बढाउने कुनै कार्यक्रम नै छैन। एकातिर कृषियोग्य भूमि मासिने, अर्कोतिर भएका जग्गा पनि खेती गर्ने जनशक्तिको अभावमा बाँझै रहने समस्या छ।
देशमा भएको मागका सबै हिस्सा भारतबाट आयातित तरकारीको कब्जा गरेपछि स्वदेशी किसान आफ्नो तरकारी बारीमा दोजर चलाउन बाध्य छन्। भारतबाट धेरै तरकारी आयात भइरहेको छ। बिचौलियाले बढी कमिसन खाने लोभमा नेपाललाई तरकारीमा भारत केन्द्रित गर्दा नेपाली किसान मारमा परेका हुन्। कहिले रासायनिक मल समयमा नपाइने, कहिले बोटमा फल नलाग्ने, कहिले खडेरी, कहिले बिचौलिया, कहिले बाढी पहिरो, कहिले उत्पादनले बजार नपाउने, किसान यस्तै यस्तै समस्याबाट गुज्रिरहेका हुन्छन्। उत्पादनको उचित मूल्य नपाएर नै तरकारी उत्पादनकर्ता किसान पेसाबाटै पलायन हुने अवस्थामा छन्। अब यस्तो भयो, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने, किसानलाई पहिलो कुरा उत्पादन गर्नलाई पनि उसलाई विभिन्न कठिनाइहरू, बजारबाट जुन खालको इनपुट हामीले किन्नुपर्नेछ, बजारदेखि लिएर प्रकृतिसँग उसले चाहिँ एक खालको कुस्ती खेल्नुपर्ने बाध्यात्मक अवस्था त छँदैछ। त्यसपछि उत्पादित वस्तुको बजारमा उसको पहुँच नहुँदाखेरि अथवा सिधै त्यो एउटा चाहिँ साना किसानलाई बजारसँग लगेर ऊ आफैले प्रतिस्पर्धा गर्नुपर्दाखेरि चाहिँ किसानलाई असाध्यै धेरै मर्का परेको छ। त्यो पनि अन्तर्राष्ट्रिय उत्पादनहरूसँग, जो चाहिँ ठुलो भोल्युममा उत्पादन हुन्छन्, जो एकदम धेरै अनुदान प्राप्त उत्पादनहरू हुन्, र ती उत्पादनसँग चाहिँ प्रतिस्पर्धा गर्दा किसानलाई मर्का परेको सन्दर्भ एकातिर छ भने, अर्कोतिरबाट किसानले उपभोक्ताले पनि महँगो र एक खालको भन्नुहोस् न आवश्यकताभन्दा असाध्यै धेरै महँगो मूल्यमा किसानले पनि के उपभोक्ताले पनि किनेर खानुपर्ने अवस्था चाहिँ अहिले विद्यमान छ। यो बिचमा ठुलो ग्याप छ। तपाईँले तपाईँको प्रश्नमै पनि आयो, 80-90% मिनिमम पनि चाहिँ त्यो मुनाफा त्यो खेतदेखि चाहिँ नि त्यो रिटेलरसम्म आइपुग्दाखेरि, किसानदेखि रिटेलरसम्म आइपुग्दाखेरि त्यत्रो ठुलो जुन खालको चाहिँ त्यो ग्याप छ, त्यो ग्यापमा चाहिँ सरकारको अनुगमन संयन्त्रहरूले हेर्ने र त्यसलाई नियमन गर्ने खालको प्र्याक्टिस हामी कहाँ छैन। सिधै बजारलाई छोडिदिएको छ र बजारले उसलाई बजार आफू बजार चलाउने भनेको व्यापारीले हो। व्यापारी आफू सुरक्षित नभइकन उसले चाहिँ कुनै पनि सामान न खरिद गर्छ न बिक्री गर्छ। त्यो भइसकेपछि स्वाभाविक रूपमा उत्पादन गर्ने किसान र उपभोक्ताहरू चाहिँ मारमा पर्ने भइहाल्यो। यसको लागि हामीले राज्य यस्तै खालका अनियमितताहरू, यस्तै खालका चाहिँ अब कालाबजारीहरूलाई नियन्त्रण गर्नका लागि हामीले राज्यको परिकल्पना गर्ने हो। तर राज्य यस्ता खालका एकदम धेरै लामो समयदेखि हरेक तपाईँहरू जस्तो मिडियाकर्मीहरूले पनि भनिराख्नु भएको छ, स्वयं आफै उपभोक्ता हुँदै गर्दा पनि यहाँका सबै नीति निर्माताहरूले पनि प्रत्यक्ष देखे भोगेको घटनाक्रमलाई पनि त्यसलाई नियमन गर्ने, त्यस्तो खालको कानुन निर्माण गर्ने र भएका कानुनहरूलाई पनि कार्यान्वयन गर्ने तहमा सरकारी संयन्त्रहरू र सरकारी जाँगर चाहिँ त्यहाँभित्र नदेखिनु नै यो दुर्भाग्यपूर्ण अवस्था भयो। हरेक दिन भान्सामा अत्यावश्यक वस्तुको उत्पादन गर्ने उत्पादनकर्ताले पाउने वस्तु मूल्य र उपभोक्ताले खरिद गर्ने मूल्यमा आकाश जमिनको फरक पाइन्छ। बजारसम्म आइपुगेको उत्पादित तरकारीको मूल्य महँगो हुँदा उपभोक्ता मारमा परेका छन्। दिन प्रतिदिन व्यापारीले नियमित भान्सामा प्रयोग हुने तरकारीको मूल्यमा वृद्धि त एक उदाहरण मात्र हो। बजारमा तरकारीको आपूर्ति बढिरहेको छ, सोही अनुसार तरकारीको मूल्य पनि केही घटेको छ। तर खुद्रा व्यापारीले भने मनपरी मूल्य असुल्ने गरेका छन्। अब यो मूल्य तोक्ने भन्ने कुरा चाहिँ अब यो बजारले तोक्ने हो होइन, स्वतन्त्र बजार हो होइन। अब यसमा कुनै व्यक्ति विशेषले अथवा चाहिँ व्यापारी विशेषले अथवा हाम्रो यो बजार निकाय विशेषले तोक्ने त्यो किसिमको सिस्टम चाहिँ छैन, बजारले नै तोक्ने हो होइन। बजारमा वस्तुहरूको आपूर्तिको स्थिति के कस्तो किसिमको हुन्छ होइन, त्यस्तै किसिमले मागको अवस्था के कस्तो किसिमको हुन्छ, त्यसले नै मूल्यलाई तल लाने अथवा माथि लाने काम गर्छ। अब अहिलेको अवस्था मैले अघि नै यहाँले भनिसकेँ, अहिले चाहिँ अब हिउँदे तरकारीको सिजन सुरु भएको छ, बजार आगमन चाहिँ बढ्ने क्रममा छ, त्यसले गर्दाखेरि आपूर्तिको स्थिति सबल छ, त्यसले गर्दाखेरि धेरै जस्तो तरकारीहरूको अहिले मूल्य घटेको अवस्था छ। उत्पादनको उचित मूल्य नपाएकै कारणले स्वदेशमै केही गर्छु भनी कृषि पेसा सुरु गरेका कृषकहरू विदेश पलायन भएका छन्, जसबाट देशको उत्पादनशील भूमि बाँझो भइरहेको छ। यसले राष्ट्र उत्पादन मात्र घटिरहेको छैन, बेरोजगारी र परनिर्भरता बढेको छ।
घाम पानी नभनी गरेको उत्पादन बिचौलियाहरू मार्फत बजार पुर्याइदा किसानसँग सस्तोमा किन्ने तर उपभोक्तालाई अधिकतम मूल्यमा बेच्ने गरेका कारण वास्तविक किसानहरू ठगिने गरेका छन्। दैनिक उपभोग्य मूल्य थोक बजारमा नै महँगो हुँदा उपभोक्ताले खुद्रा पसलबाट किनेर खानै नसकिने अवस्था आएको छ। तसर्थ बिचौलियाहरू मात्र मोटाउने र किसानहरूको जीवन स्तर नउकस्ने अवस्था सिर्जना हुनुमा दोषीको त सरकार चनाखो बन्नै पर्छ। कृषि योग्य भूमि रहेको कृषि प्रधान देश नेपाल आफ्नै उत्पादनले आत्मनिर्भर बन्न नसकिरहेको अवस्था हो। कृषि योग्य भूमि मासिने अर्कोतर्फ भएका जग्गा जमिन जनशक्तिको अभावमा बाँझै रहने समस्या बढ्दैछ। तर सरकार कृषि क्षेत्रको विकास गरेर मुलुकलाई समृद्ध र आत्मनिर्भर बनाउनु पर्नेमा लागि परिरहेको तर्क गर्ने गर्छ। उत्पादनमुखी अर्थतन्त्र निर्माणका लागि हाम्रो मुख्य माध्यम भनेको नै कृषि हो। तसर्थ मुलुकको अर्थतन्त्र निर्माणका लागि राज्यले यसतर्फ विशेष लगानी गर्नुपर्ने पहल कदमी आजदेखि नै निकै आवश्यक छ। हस् त, आजको लागि ग्लोबल स्पेसल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।